इण्डियन आयल कर्पोरेसन आइओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य पुनः घटाएर पठाएको छ पन्ध्र दिन अघि पनि आइओसीले पेट्रोलमा प्रति लिटर पन्ध्र रुपियाँ छयत्तर पैसा र डिजलमा सोह्र रुपियाँ छप्पन्न पैसा घटाएर पठाएको थियो त्यो समयमा भारतबाट मूल्य घटेर आए पनि आयल निगमले भने मूल्य घटाएको थिएन सोमबार फेरि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्न थालेपछि आइओसीले नेपालका लागि पनि मूल्य घटाएर पठाएको छ अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारल एक लिटर कच्चा तेलको मूल्य ब्रेन्ड क्रूड आयल एक सय तीन डलरमा कारोबार भइरहेको छ गत वर्ष फागुन चौबिसमा कच्चा तेलको मूल्य हालसम्मकै उच्च प्रति ब्यारल एक सय तेइस डलर भन्दा धेरै थियो त्यो बेलाको भावभन्दा अहिले करिब बीस डलर कम भइसकेको छ यसै अनुसार आइओसीले सोमबार नेपाललाई नयाँ मूल्य पठाएको हो निगमका अनुसार सोमबार प्राप्त मूल्य सूची अनुसार डिजल प्रति लिटर बाह्र रूपियाँ पैंतालिस पैसा र पेट्रोल प्रति लिटर सोह्र रूपियाँ अस्सी पैसा घटेर आएको छ तर यो पटक पनि नेपाली बजारमा घटाउने बारे कुनै छलफल नभएको निगमका प्रवक्ता विनित मणि उपाध्यायले बताएका छन् निगमको घाटा बाँकी नै रहेकाले भाउ कम गर्न सक्ने अवस्था नरहेको उनको भनाइ छ उनका अनुसार हाल निगमले आइओसीलाई चौध अर्ब रूपियाँ तिर्न बाँकी छ अहिले मूल्य घटेर आउँदा पनि पन्ध्र दिनमा पचहत्तर करोड़ रूपियाँ घाटा भएको निगमले जनाएको छ एकातिर तिर्नुपर्ने ऋण अर्कोतिर घाटा पनि निरन्तर रहेकाले तत्काल मूल्य कम गर्न नसकिने निगमको भनाइ छ तर पेट्रोलियम पदार्थमा भारतले पठाएको नयाँ मूल्य अनुसार नेपाल आयल निगमलाई पेट्रोलमा भने नाफा हुने देखिएको छ यसले निगमको घाटामा चमत्कारिक रूपमा सुधार देखिने भएको छ क आयोसीले पेट्रोल प्रति लिटर पन्ध्र रूपियाँ छयत्तर पैसा र डिजल प्रति लिटर सोह्र रूपियाँ छप्पन्न पैसा घटेर आएको थियो यसले गर्दा निगमले मासिक दश अर्ब घाटा नागेको निगमको अहिले चार अर्बमा झरेको छ तर अब भने यो घटेर आएको मूल्य अनुसार निगम नाफामा जाने देखिएको छ यो मासिक घाटामा गरिएको तुलना हो यसपालि यही मूल्य कायम रहेमा निगमलाई पेट्रोलमा प्रति लिटर एक रूपियाँ बयासी पैसा नाफा हुने भएको छ यद्यपि डिजलमा भने प्रति लिटर करिब नौ रूपियाँ छयत्तर पैसा नोक्सानी रहने निगमले जनाएको छ अहिले पेट्रोल एक सय एकासीमा र डिजल एक सय बहत्तरमा बिक्री हुँदै आएको छ यस्तै मट्टितेल एक सय बहत्तरमा बिक्री गर्ने गरेको छ हवाई इन्धन आन्तरिक एक सय नब्बेमा बिक्री गर्दै आएको छ हवाई इन्धन बाह्य एक हजार छ सय पैंतालिस अमेरिकी डलरमा बिक्री गर्दै आएको छ यस्तै एलपी ग्यास अठार सयमा बिक्री गर्दै आएको छ मूल्य घटेसँगै निगमको मासिक घाटामा कमी आएको छ यो चार अर्ब बत्तीस करोड़मा सीमित भएको छ अर्थात् निगमलाई यस अवधिमा सभा दुई अर्ब जति घाटा भएको छ